जन्माद्यस्य यथा श्रीमद् भागवत कथा। भागवत दर्शन स्थानि ध प म नि ध प म ग ध प म ग रे प म ग रे सा। भागवत दर्शन जन्माद्यस्य एतअथ श्रीमद् भागवत कथा। पुराण तिलक सर्वसम्मत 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 पुराण तिलक सर्वसम्मत जन्माद्यस्य यथा श्रीमद् भागवत कथा। जन्माद्यस्य यथा श्रीमद् भागवत कथा। मुनिवन्दित सर्वजन मोदित ऋषि मुनिवन्दित सर्वजन मोदित। श्री वैष्णव पूजित भक्त जन सेविता। वैष्णव पूजित भक्त जन सेवित नाम संकीर्तन मा डुब्दा भव पार लगाउने। यस्ता श्री हरि को पाऊ बस्दा पाप मेटाउने। ऋषि मुनि वन्दित सर्वजन मोदित ऋषि मुनि वन्दित सर्वजन मोदित। गुरुवर हजुर त वेदव्यासजीको सबैभन्दा प्रिय शिष्य। हजुरलाई गोप्य भन्दा गोप्य रहस्यको कुराहरू बताउनुहुन्छ। त्यसैले आज हामीलाई यस्तो कथा सुनाइबक्सोस् न जुन कथाले हाम्रो मन पनि प्रफुल्ल बनोस्। हे सौनकादि 88,000 ऋषिगणहरू, आज म हजुरहरूलाई वेदव्यासजीद्वारा रचित श्रीमद् भागवत महापुराणको रहस्योद्घाटन गराउनेछु। कुनै समय कैलाश पर्वतमा नारायण नारायण। प्रणाम माता, आशीर्वाद पाऊँ। प्रणाम नारदजी, आशीर्वाद छ। विराजमान होइ बक्सियोस् मुनिवर। अनि भोलेनाथ कता व्यस्त हुनुहुन्छ? भ्रमणमा हुनुहुन्छ मुनिवर। आज कति कामले कैलाश दरबार पाल्नुभयो, के सेवा गरौँ प्रभु? माता, संसार भ्रमण गर्ने क्रममा आज कैलाश दरबारको अवस्था बुझौँ भनेर आएको माता, आज्ञा होस्। सृष्टि राम्रै चलिरहेको छ, बरु मर्त्यमण्डल देवलोकतिर के छ मुनिवर? माता, हजुरलाई एउटा प्रश्न सोधौँ? माता, हजुरलाई भोलेनाथले कति माया गर्नुहुन्छ थाहा छ हजुरलाई? मुनिवर, यो पनि कुनै सोध्ने प्रश्न हो र? यो ब्रह्माण्डमा रहेका जति पनि पतिले आफ्नो पत्नीलाई माया गर्नुहुन्छ त्योभन्दा बढी माया गर्नुहुन्छ मलाई मेरो भोलेनाथले। माता, त्यसो भएदेखि हजुरलाई भोलेनाथले रहस्यमय कुरा पनि बताउनुहुन्छ? अवश्य पनि भन्नुहुन्छ मुनिवर। तर माता, हजुरलाई भोलेनाथले निकै माया गर्नुहुँदो रहेछ, खुसी लाग्यो। त्यसो भए मलाई एउटा जिज्ञासाको सावधान गरिबक्स्योस् माता। कुन जिज्ञासा मुनिवर? भोलेनाथले लगाउनु भएको नरमुण्ड माला के को हो माता? यो त मैले
कहिले पनि सोचेको थिइनँ। माता, यति सानो कुरा पनि हजुरलाई भोलेनाथले भन्नुभएको रहेनछ। मलाई त भोलेनाथले माया गर्नुहुन्छ जस्तो लागेन माता। म त लागेँ ब्रह्माण्ड भ्रमणतर्फ माता। नारायण नारायण। पार्वती, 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 किन यो अवस्थामा? के गर्दैछौ तिमी? मलाई हजुरसँग कुरा गर्ने मन छैन स्वामी। पार्वती, किन? के भयो तिमीलाई? प्रभु, मैले के भिराएको थिएँ र? हजुरले मलाई यो कुरा लुकाउनु भयो। मलाई यो के को सजाय दिनुभयो? के भन्दैछौ पार्वती? मैले के कुरा लुकाएर? भन भन पार्वती। प्रभु, आज्ञा होस्। हजुरले मैले भनेको सबै कुरा पूरा गर्नुहुन्छ? साँचो बोल्नुहुन्छ? भन्नुहोस् प्रभु, सबै यथार्थ बताउनुहोस्। अवश्य पार्वती, के कुरा हो? म यथार्थ भन्छु, भन। त्यसो भए प्रभु, आज्ञा होस्। हजुरको गलामा लगाएको यो नरमुण्ड माला कसको शिरको हो? तिम्रै शिरको त हो। मेरै शिरको? कसरी प्रभु? म जान्न चाहन्छु। सुन पार्वती, तिम्रो कल्प कल्पमा जन्म र मृत्यु हुन्छ, तर मैले जन्म र मृत्यु गर्नु पर्दैन। त्यसैले तिम्रो मायामा भाव विहोल भएर मैले तिम्रो शिरको माला लगाएको छु। बुझ्न त बुझे प्रभु। हजुर यो सृष्टिका संहारकर्ता हुनुहुन्छ। हजुरलाई जन्मेर मर्न नपर्ने किन? मलाई चाहिँ मर्नु पर्ने? हजुरले मलाई माया गर्नु हुँदैन रहेछ। त्यसो होइन पार्वती, मैले अमर कथा सुनेको छु। अमर कथा सुनेपछि जन्मन र मर्नको चक्रमा पर्नु पर्दैन। तर तिमीले अमर कथा सुनेकै छैनौ, त्यसैले म अमर छु। त्यसो भए मलाई पनि अमर कथा सुनाइ बक्सियोस् न स्वामी। यदि तिमी साँच्चै अमर कथा सुन्न चाहन्छौ भने त्यसको पनि प्रक्रिया पूरा गर्नुपर्छ पार्वती। त्यसको लागि शान्त र सुन्दर स्थानमा जानुपर्नेछ। हिँड, तिमीलाई अमर कथा सुनाउँछु। भोलेनाथ, अब किन ढिला गर्नु? कथा सुनाइ बक्सियोस् न। अवश्य पार्वती, तर कथाको बीचमा निदाउन चाहिँ पाउँदिनौ नि। भोलेनाथ, म बडो आतुर छु कथा सुन्नलाई। ल सुन।
पार्वती, कथा कहाँ पुग्यो प्रभु? पार्वती, तिमी निदाएकी? कथा कसले सुन्यो? क्षमा पाऊ प्रभु, म त निधाएछु। भोलेनाथ, हजुर किन यस्तो क्रोधित अवस्थामा? हे मुनिवर, एउटा सुगाको बच्चाले मेरो अमर कथा चोरेर सुन्यो। त्यसैलाई मार्नको लागि यहाँसम्म आइपुगे। हे भोलेनाथ, जब उसले अमर कथा सुनिसक्यो भने ऊ अमर त भइसक्यो, अब उसलाई कसरी मार्नुहुन्छ? ओहो, मैले त यो कुरा सोचेको पनि थिइनँ। हे गुरुवर, अनि सुगा वेदव्यासकी पत्नीको मुखबाट छिरेपछि के भयो नि? त्यो पनि आज्ञा पाऊँ। हे ऋषिगणहरू हो, जब सुगा वेदव्यासकी पत्नीको मुखबाट छिर्यो, त्यसपछि बालकको रूप लिएर 12 वर्षसम्म गर्भभित्रै भगवानको ध्यान गरेर बसे र एक दिन वेदव्यासकी पत्नीलाई अत्यन्तै पीडा भएर छटपटाइरहेकी थिइन्। स्वामी, मेरो गर्भमा अत्यन्त पीडा भइरहेको छ, पीडाबाट छुटकारा दिलाई बक्सियोस्। पुत्र, तिम्री माता अब पीडा सहन गर्न नसक्ने अवस्थामा छिन्। माताको अवस्थालाई ध्यानमा राखेर बाहिर आऊ पुत्र, बाहिर आऊ। पिताश्री, म बाहिर आउँदिन। बाहिर आएपछि म मोह मायामा फस्छु। त्यसैले म भित्रै बसेर परमात्माको ध्यान गर्छु। बाबु, बाहिरी संसारमा बसेर पनि परमात्माको ध्यान गर्न सकिन्छ। पिताश्री, जबसम्म परमात्माको दर्शन हुँदैन तबसम्म म बाहिर आउँदिन। ओम शान्ति शान्ति, हरि ओम शान्ति शान्ति। हे भगवान, रक्षा गर प्रभु।
पुत्र पख बाबु, पुत्र पख बाबु, पुत्र पख बाबु, पुत्र पख बाबु, पख बाबु, पुत्र पख पख बाबु, पख। कहाँ जाँदैछौ तिमी? पख बाबु, पुत्र पख बाबु। ओहो, वेदव्यास मुनि आज यति चिन्तित मुद्रामा होइन, के भएछ? एकपटक समीपमा गएर बुझ्नु पर्यो। नारायण नारायण। प्रणाम मुनिवर। प्रणाम प्रभु। हजुर आज किन यति चिन्तित मुद्रामा हुनुहुन्छ प्रभु? हे मुनिवर, एक वेदलाई 4 भागमा रूपान्तरण गरेँ। मैले रामायण, महाभारत लगायत 17 पुराणको रचना गरेँ, तर पनि मेरो मनमा आनन्द र शान्ति मिलेन। अब के गरौँ? हजुर भन्नुहोस् मुनिवर, अब के गरौँ? हजुरले चतुर्वेद लगायत पुराणहरूको रचना त गर्नुभयो, तर प्रभु हजुरले प्राणीहित र कल्याणको लागि केही पनि सोच्नु भएन प्रभु। त्यही भएर आज हजुरको मन कता कता भौतारिरहेको जस्तो अशान्ति पैदा भइरहेको छ प्रभु। त्यसो भए मुनिवर, अब म सम्पूर्ण जगतको हितको लागि के गरौँ? प्रभु, म एक दासी पुत्र भएर आज नारद मुनिको नामले प्रख्यात बनेको छु। भगवान नामको महिमा कति छ भनेर जान्नको लागि अब म हजुरलाई मेरो पूर्व जन्मको कथा सुनाउँछु प्रभु। अवश्य मुनिवर। ए दासी, काम गर्छेस्? के काम होला हजुर? गर्छु नि। चतुर्मासा सुरु भएको छ, गाउँमा सप्तऋषिहरू आउनु भएको छ, काम गर्न सक्छेस्? सक्छु हजुर, भइहाल्छ नि। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। मुनिवर, हजुरहरूले चतुर्मासाभरि गर्नुभएको सत्सङ्ग र भगवत चर्चाले मेरो मनमा भक्तिभाव जागृत भयो। अब म भगवत चर्चा बिना एक क्षण पनि रहन सक्दिनँ। त्यसैले मलाई पनि हजुरहरूसँगै लैजानुहोस्। कता जाँदैछौ तिमी? मुनिवर, म पनि हजुरहरूसँगै जान्छु। मलाई पनि हजुरहरूसँगै लैजानुहोस्। तिम्रो माताले हामीलाई चतुर्मासाभरि निरन्तर सेवा गरिन्। तिमीलाई हामी लान सक्दैनौ। तिम्रो माताले के भन्लिन्? बालक, भगवान भन्दा ठुलो तिम्रो माता हुन्। पहिला माताको सेवा गर, साथसाथै भक्ति मार्गमा लिन हो। बालक, त्यसो भए तिमीलाई हामी एउटा मन्त्र दिन्छौँ, त्यही मन्त्र जप्दै भक्तिमा लिन हो। कालान्तरमा सर्पले डसेर माताजीको मृत्यु भयो। माताजीको अन्त्यकर्म पश्चात
जुन बाटो ऋषिमुनिहरू जानुभएको थियो सोही बाटो ऋषिमुनिहरूलाई खोज्दै खोज्दै हिँडिरहेँ। हिँड्दा हिँड्दा प्यास लागेर खोलामा गएर जलपान गरेँ। तत्पश्चात ऋषिमुनिहरूले दिनुभएको मन्त्रलाई एक वृक्षमुनि बसेर जप गर्न थालेँ। यति ठुलो तपस्या पश्चात मैले पुनः अर्को जन्म प्राप्त गरेँ। हे मुनिवर, मैले चिन्ताको सबै मूल जड पत्ता लगाइसकेँ। अब मैले भगवत चर्चाले परिपूर्ण ग्रन्थ तयार पार्नेछु। अवश्य प्रभु। नारायण नारायण। ओम हरिओम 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 हरिओम। जय गंगे जय गंगे जय गंगे माता जय गंगे। जय गंगे जय गंगे जय गंगे। जय गंगे माता जय गंगे। हरिओम हरिओम हरिओम। जय हो प्रभु, जय हो प्रभु। बाबु हो, भगवानको कृपाले मैले अमूल्य रत्न श्रीमद् भागवत ग्रन्थको रचना गरेँ, तर यसलाई ग्रहण गर्ने योग्य पात्र भेटिन। यस्तो अमर ग्रन्थ छ भने यो ग्रन्थको योग्य पात्र स्वयं हजुरको पुत्र शुकदेव हुनुहुन्छ। मेरो पुत्र त सांसारिक माया जालबाट वञ्चित भएर कसैको मुख नहेरिकन जङ्गलतर्फ प्रस्थान गरिसकेको छ। उसलाई कसरी फर्काउन सकिन्छ? गुरुवर, हामीलाई यही ग्रन्थको कुनै श्लोक दिनुहोस् जसले प्रभुको स्वरूपको वर्णन गरिएको होस्। हामी शुकदेवजी भएको जङ्गलको वरिपरि गएर गुनगुनाउँछौँ। बर्हापीडं नटवरवपुः काणयुकणीकारं बिभ्रदवास कनककपीशं वैजयन्तीं समलम्। रन्ध्राणवेणु रधर सुधाया पुरयेन गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिम्। हे ऋषेश्वरहरू, भगवानको साक्षात्कार गराउने यस्ता अरू पनि श्लोकहरू भन्नुहोस् न। हामीसँग भएका श्लोकहरू यति नै हुन्। यस्ता अझै 18,000 श्लोकहरू छन्। अझै सुन्न चाहनुहुन्छ भने हामीसँग हिँड्नुहोस्। प्रणाम गुरुवर। हजुरका चेलाहरूले गाएको जस्तो श्लोक पूर्ण ग्रन्थ हजुरसँग छ रे। कृपा गरेर मलाई प्रदान गरिबक्सियोस्। अवश्य पनि। जन्माद्यस्य यथा श्रीमद् भागवत कथा भागवत दर्शन हे ऋषिगणहरू हो, अहिलेसम्म यहाँहरूलाई मैले शुकदेवको जन्मको चर्चा सुनाएँ। अब यहाँहरूले सुन्नुहोस् महाराज परीक्षितको जन्म कथा। मेरो
प्राण छुट्न लाग्यो। बचाऊ बचाऊ। मित्र, म आएको छु, आज्ञा होस्। हजुरको अन्तिम इच्छा के छ म पुरा गर्नेछु। के पुरा गर्नुहुन्छ अस्वस्थमा? त्यति धेरै सैनिक शस्त्र अस्त्र कसैले युद्ध जित्न सकेन। के पुरा गर्नुहुन्छ? मलाई सेनापति बनाउने कुरामा हजुर सहमत हुनु भएन। त्यही भएर यो युद्ध हामीले हार्नु पर्यो मित्र। मेरा पक्षका सम्पूर्ण भाइहरूको मृत्यु देख्नु पर्यो, तर पञ्चपाण्डवका कुनै भाइहरूको मृत्यु देख्न पाइन। त्यसो भए जानुस् मित्र, जानुस्। मेरो अरू कुनै चाहना छैन। पञ्चपाण्डव मध्ये कुनै एकजनाको शिर लिएर आउनुस्, अनि म सन्तुष्ट हुनेछु। कुनै एकजनाको, जसको भए पनि हुन्छ। अनि म तपाईको त्यो चाहना पनि पुरा गर्नेछु अस्वस्थमा। त्यसो भए मित्र, म हजुरको यो इच्छा पनि पुरा गर्छु। मित्र, मैले 5 पाण्डवको 5वटा शिर ल्याएको छु। टक्रा, मलाई अरू होइन अस्वस्थमा, भीमसेनको शिर चाहिएको छ। धिक्कार छ मित्र, आज वंशमा एक मुठी पानी दिने पनि जीवित राख्नु भएन। धिक्कार छ तपाईलाई, धिक्कार छ गुरुपुत्र।
स्वामी, यो के गर्दै हुनुहुन्छ? उहाँलाई छोडिदिनुस्। एउटा मातालाई पुत्र गुमाउँदा कति पीडा हुन्छ त्यो मैले भोगेको छु। मैले त हजुरको अनुहार हेरेर बाँच्न सक्छु, तर गुरुआमाले भर्खर पति गुमाउनु भएको छ। अब पुत्र पनि गुमाउँदा उहाँको हालत के होला? फेरि गुरु पुत्र हुनुहुन्छ उहाँ, फेरि उहाँलाई मारेर हाम्रो छोरा जीवित त हुँदैनन्। त्यसैले उहाँलाई छोडिदिनु स्वामी। भ्राताश्री, अरूले छोडे पनि म मेरो पुत्रको हत्यारालाई जीवित छोड्ने छैन। भ्राताश्री, अपराधीलाई दण्ड नदिई हुँदैन, यसलाई दण्ड दिनै पर्छ। हे भ्रातहरू हो, अस्वस्थमा हाम्रा गुरुपुत्र हुन्, ब्राह्मण पुत्र पनि हुन्, यिनलाई दण्ड नदिऊ। प्रभु, हजुर त अन्तर्यामी हुनुहुन्छ, कुनै पनि समस्याको सहजै समाधान गरिदिनुहुन्छ। प्रभु, भन्नुहोस् यस समस्याको समाधान के हुन सक्छ? प्रभु अर्जुन, शास्त्रले भन्छ आतताईलाई जीवित छोड्न हुँदैन र ब्राह्मणलाई मार्नु पनि हुँदैन। प्रभु, समाधानको ठाउँमा समस्या भयो भने? अर्जुन, मैले शास्त्रले जे भन्छ त्यो भनिदिए, अब अगाडि जे गर्छौ आफै गर। प्रभु, मैले बुझे, मृत्युभन्दा ठुलो दण्ड भनेको अपमान हो, तर यिनी ब्राह्मण हुन्, यिनलाई मृत्युदण्ड दिनु पनि हुँदैन। तर यिनी आतताई हुन्, यिनलाई यसै छोड्न पनि हुँदैन। मन्त्री हो, यसलाई 4 पाटा मोडेर गलत्याएर देश निकाला गरिदेऊ। यो अपमानको बदला पाण्डवसँग लिएरै छाड्छु। पाण्डवको कुलमा तर्पण दिने कसैलाई पनि बाँकी राख्दिन। बक्सियोस्, मलाई असाध्य पीडा भइरहेको छ। यो गर्भमा रहेको पाण्डव कुल वंशको रक्षा गरी बक्सियोस् प्रभु। मेरो शरीरको कुनै चिन्ता छैन, बरु म मरु, तर यो गर्भमा रहेको शिशुको रक्षा गरी बक्सियोस् प्रभु। तिमी चिन्ता नगर, म रक्षा गर्नेछु। वन्दित सर्वजन मोदित, ऋषि मुनि वन्दित सर्वजन मोदित। फुपू, पञ्चपाण्डव विजयी भएर अब त चक्रवर्ती सम्राट भए। म द्वारिका प्रस्थान नगरेको पनि धेरै भइसक्यो। द्वारिकामा सबैले मेरो प्रतीक्षा गर्दै होलान्। मलाई द्वारिका प्रस्थानको आज्ञा दिबक्सेस फुपू। प्रभु। फुपू, आज हजुरलाई के भइरहेको छ? मैले हात जोड्नु पर्ने ठाउँमा हजुर आफै जोड्दै हुनुहुन्छ। मलाई किन लज्जास्पद बनाउनुहुन्छ फुपू? प्रभु,
हजुर त साक्षात् परमात्मा हुनुहुँदो रहेछ। मैले त सधैँ आफ्नो बधाको रूपमा हेरिरहेकी थिएँ। मलाई माफ गरिदिनुहोस् प्रभु। आज हजुरले मलाई ईश्वर बनाउनु भयो। हजुरको मनमा जे इच्छा छ वरदान माग्नुहोस्। प्रभु, मेरो जीवनमा दुःख कष्ट विपत्तिले कहिले नछोडोस्। मानिस दुःखको कल्पना समेत गर्न चाहँदैन। हजुरले अहिलेसम्म जीवनमा विपत्ति नै विपत्तिको सामना गरिरहनु भएको छ। फेरि हजुर फेरि पनि दुःखै माग्दै हुनुहुन्छ। प्रभु, जब जब मेरो जीवनमा विपत्ति आयो तब तब हजुर मेरो साथ हुनुहुन्थ्यो। जब जब सबै विपत्ति सकिए मेरो पुत्र चक्रवर्ती सम्राट बने। दुःखको बादल फाटेर सुखको साम्राज्य आयो। अब भन्दै हुनुहुन्छ म जाँदैछु। प्रभु, मलाई दुःख दिनुहोस्। मलाई हजुरको साथ बाहेक अरू केही चाहिँदैन। फुपू, दुःख त मसँग छैन, तर हजुरको लागि म आज यहीँ बस्नेछु। आज पितामहलाई भेट्न रणभूमि जाउँ प्रभु। अवश्य। भ्राताश्री, आज हजुर सम्राटको गद्दीमा आसीन हुनुहुन्छ, तर पनि हजुरको मुहारमा खुसी देख्दिन। किन भ्राताश्री? कृष्ण, आफ्नै वंशको विनाश गरेर प्राप्त गरेको यस राज्यले सुख त दिन सक्ला, तर मनमा शान्ति दिन सक्दैन। मनमा शान्ति नै नभएको राज्यमा बसेर राज्य गर्नुको कुनै अर्थ रहँदैन। त्यसैले म दुखी छु कृष्ण, म दुखी छु। भ्राताश्री, यदि हजुरलाई यही कुराले मनमा अशान्ति छाइरहेको छ भने म हजुरलाई भीष्म पितामहसँग भेट गराउँछु। उहाँले नै हजुरको अशान्त मनलाई शान्त पारिदिनुहुनेछ। पितामह राजधर्म, मोक्ष धर्म, स्त्री धर्मसँगै सम्पूर्ण धर्मको व्याख्या गरिबक्स्योस्। हामीले एउटा राज्यको निमित्त सम्पूर्ण आफन्तजनहरूको विनाश गर्यौं, तर पनि हामीलाई असन्तोष प्राप्त भयो। हामीले ठुलो पाप गर्यौं। यसको निराकरणको उपाय केही छ कि पितामह? हेर युधिष्ठिर, यो तिमीले हामीले गरेर हुने केही होइन। हामी त मात्र हौं। गर्ने र गराउने त मुन्नै श्रीकृष्ण हुनुहुन्छ। अर्जुन, तिम्रो सारथी आएनन्? म यहाँ छु पितामह। प्रभु, किन पछाडि बस्नुहुन्छ? अगाडि आउनुहोस्। प्रभु, सबैको इच्छा त पुरा गरिदिनु भयो। यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने यो दासको पनि एउटा इच्छा पुरा गरिदिनुहोस् प्रभु। अवश्य पितामह, आज्ञा गर्नुहोस्। हजुरको के इच्छा छ? प्रभु, हजुरको दर्शनको प्रतीक्षा म। यो शरीर बाँडको सयमा जीवित छ। यही सोचमा कि जबसम्म हजुरको आगमन हुने छैन तबसम्म यो देह त्याग गर्ने छैन। अब हजुरको आगमन भएको छ र मनमा शान्ति मिलेको छ। जबसम्म मैले यो देह त्याग गर्ने छैन तबसम्म हजुरले मलाई छाडेर जान पाउनुहुन्न प्रभु। प्रभु, मेरो प्रतीक्षा हजुरको मलिन र अध्यारो नहेर्नको लागि होइन। टाउको उठाउनुहोस् र मुसुक्क हाँस्नुहोस् प्रभु। यो देह त्याग गरेर जान भन्दा अगाडि
म हजुरलाई एउटा उपहार सुम्पेर जान चाहन्छु प्रभु। के उपहार स्वीकार गर्नुहुन्छ? अवश्य पितामह। के छ उपहार मेरो लागि? प्रभु, मेरी एउटी सुन्दर सुकन्या छिन्। मैले उसको लागि संसारमा कोही पनि एकको पात्र भेटिन। मेरो पुत्रीको लागि हजुर नै एकको पात्र हुनुहुन्छ। हजुर नै यज्ञको हुनुहुन्छ। यो उपहार हजुरले स्वीकार गरियो बक्सेस प्रभु। पितामह, हजुरको विवाह नै भएको छैन, फेरि छोरी कहाँबाट आइन् जसको हजुरलाई यति धेरै चिन्ता छ? हे प्रभु, यो मेरो बुद्धि नै मेरी छोरी हो। मैले यसलाई नै आफ्नो छोरी मानेको छु प्रभु। तपाईँकी छोरी साँच्चै सुन्दरी छिन् र के छ योग्यता? मेरी सुपुत्री साँच्चै सुन्दर छिन् प्रभु। योग्यताको कुरा गर्नुहुन्छ प्रभु? यो संसारमा तृष्णा नभएका कोही छ र प्रभु? यति कोही छ भने त्यो मेरी छोरी बुद्धि हो। यही बुद्धि नै हजुरले स्वीकार गरी बक्सेस प्रभु। हे ऋषिगणहरू, जब श्रीकृष्ण अर्जुन सहित द्वारका प्रस्थान गर्नुभयो, अर्जुन धेरै लामो समयसम्म आफ्नो राज्य फर्कनु भएन। हे गुरुवर, अर्जुन धेरै समयसम्म आफ्नो राज्यमा नफर्कदा यता के भयो त त्यो पनि आज्ञा गरिबक्सियोस् न। हे ऋषिगणहरू, यता उत्तराको गर्भबाट एउटा बच्चाको जन्म हुन्छ जसको नाम विष्णुरात रहन गयो। जसको काखमा गएर बसे पनि मलाई गर्भमा बचाउनेवाला को हो भनेर परीक्षा गर्दा गर्दै उनको नाम परीक्षित रहन गयो। म पाँच पाण्डवका वंशज अभिमन्यु पुत्र हस्तिनापुरका राजा महाराज परीक्षित ईश्वर साक्षी राखेर यस राज्य र राज्यका प्रजा र यहाँहरूको भलाइको निमित्त आफ्नो बल र बुद्धिले सकेसम्म र भ्याएसम्मको कार्य गर्ने घोषणाका साथ शपथ ग्रहण लिँदैछु। बाबु राजा परीक्षित, प्रजाको राम्रोसँग ख्याल गर्नु, न्याय प्रदान गर्नु, शास्त्रको मर्यादालाई पालन गरेर राज्य सञ्चालन गर्नु। आजबाट यो राज्य तिम्रो भयो। गुरुवर, हामीले अहिलेसम्म सुकदेवको जन्म, पाण्डवहरूको स्वर्गारोहण र राजा परीक्षितको राज्यारोहणको कथा सुन्यौं। राजा परीक्षितको राज्यारोहण पश्चात कसरी राज्य सञ्चालन भयो? आज्ञा होस् मुनिवर। हे ऋषिगणहरू हो, महाराज परीक्षितले पनि पाण्डवहरूले जस्तै सुख र शान्तिको राज्य प्रदान गरिराख्नु भएको थियो। यसै समयमा
सेनापति, देशमा के भइरहेको छ? देशैभरि प्रजाहरूले दुःख पाइरहेका छन्। मैले सम्पूर्ण चेलाहरूलाई राज्यभरि परिचालन गरिसकेको छु महाराज। अपराधी तुरन्त पक्राउ पर्छ र दण्ड पाउँछ। सेनापति, विलम्ब नहोस्, छिटो भन्दा छिटो अपराधी कानुनको दायरामा आओस्। अवश्य महाराज, आज्ञा पाऊ। हे दुष्ट मनुष्य, त को होस्? किन मेरो प्रजाहरूलाई दुःख दिइरहेको छस्? के भन्दैछस् त? कसलाई मेरो प्रजा भन्दैछस्? यी त सबै मेरा दास हुन्। यो राज्य मेरो हो। यो राज्यमा धर्मको नाश गर्दैछु। गइहाल मेरो राज्यबाट। मेरो राज्यमा मलाई नै भाग भन्दैछस्? म को हुँ थाहा छ तँलाई? महाराज युधिष्ठिरको नाति, अभिमन्युको पुत्र, महाराज परीक्षित हुँ, परीक्षित। यो राज्य मात्र मेरो हो, मेरो। एउटै राज्यमा दुईवटा शासक कहिल्यै पनि हुन सक्दैन। यो राज्य मेरो हो। यो राज्य मेरो हो भन्ने हिक्मत गर्ने त को होस्? कली महाराज। कली होस् न? तँलाई नै दण्ड दिन खोजिरहेको थिएँ म। मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई दुःख दिनेलाई अवश्य दण्ड दिनेछु। दण्ड? मलाई के सामर्थ्य छ तमा मलाई दण्ड दिने? बरु दण्ड म तँलाई दिन्छु। यदि प्राण प्यारो छ भने गइहाल मेरो राज्यबाट। म यो देशको राजा हुँ, त्यसैले तँलाई दण्ड दिन्छु र राज्यबाट निकालिदिनेछु। त्यसो भए आज युद्ध गरौँ। जो विजय हुन्छ यो राज्यको राजा, जो पराजय हुन्छ यो राज्यबाट भागेर गइहाल्छ। मन्जुर? मन्जुर। भन्, मसँग युद्धको सामर्थ्य राख्ने तेरो आयु कति छ? 60 वर्ष। तर तँलाई किन चाहियो मेरो आयु? 60 वर्ष? जम्मा 60 वर्ष आयु हुनेले के घमण्ड गर्छस् मसँग? मेरो आयु सुन्छस्? भन्, कति छ तेरो आयु? 100, 200, 300 कि 1000 वर्ष छ? 4,32,000 वर्ष छ मेरो आयु। ठीक छ, जति सुकै होस् तेरो आयु, तर तैँले गरेको पापको दण्ड अवश्य मिल्छ। तैँले दण्ड पाउँछस्।
क्षमा पाऊ महाराज। हजुर त साँच्चै नै चक्रवर्ती सम्राट परीक्षित नै हुनुहुँदो रहेछ। भुल गरे मैले, चिन्न सकिन महाराज। अघि त आफ्नो आयु र बलको घमण्ड गर्दै थिए छैन, अब मर्नको लागि तयार हो। महाराज, हजुर जस्तो प्रतापशाली शक्तिशाली प्रजाभक्त राजाले शरणमा परेकालाई मरण दिन हुन्न महाराज। म शरणमा परे महाराज। ठीक छ, तेरो मरण मेरो हातबाट हुँदैन, तर त यो राज्य छोडेर भागिहाल, यसैमा तेरो भलाइ छ। महाराज, उत्तरमा हिमालय, दक्षिणमा गंगा सागर, यत्र तत्र हजुरकै राज्य छ। यो राज्य छोडेर कहाँ जाऊ महाराज? मलाई यही राज्यमा स्थान दिनुहोस् महाराज। ठीक छ, म तँलाई बस्ने स्थान त दिन्छु, तर जहाँ जहाँ म भन्छु त्यही मात्र तेरो बास हुनेछ। सुन, जहाँ जहाँ चोरी चक्कारी हुन्छ त्यहाँ तेरो बास हुनेछ, जहाँ हत्या हिंसा हुन्छ त्यहाँ तेरो बास हुनेछ, जहाँ जहाँ मद्यपान धुम्रपान हुन्छ त्यहाँ गएर बस्नु, जहाँ जहाँ देह व्यापार हुन्छ त्यहाँ गएर बस्नु। महाराज, सबै नराम्रो स्थान मलाई कुनै राम्रो स्थान पनि दिनुस् न महाराज। राम्रो स्थान? राम्रो स्थानको लागि त राम्रो गुण पनि त हुनु पर्यो। के छ तमा गुण? द्वापर युगमा दानबाट नमिलेको फल यो मेरो कलियुगमा केवल हरिनाम संकीर्तनद्वारा नै मिल्नेछ महाराज। एउटा गुण त रहेछ, भन कहाँ बस्न चाहन्छस्? आज्ञा भए भन्ने थिए प्रभु। भन, मेरो बाचा भयो। त्यसो भए सुनमा बस्न पाऊ महाराज। सुन? सुनमा त भगवान श्री हरिको वास हुन्छ, तलाई कसरी दिन सक्छु सुनमा वास? महाराज, बाचा। ठीक छ, तेरो बास सुनमा नै हुनेछ, तर नराम्रो नियतिले कमाएको सुनमा मात्रै तेरो बास हुनेछ। के भइरहेको छ आज? एउटा शिखर हात लागिरहेको छैन, सबै प्रयासहरू असफल भइरहेका छन्। ओहो, कस्तो प्यास लाग्यो यो जङ्गलको बीचमा। अब कहाँ जाने? मुनिवर, म महाराज परीक्षित भोक र प्यासले आकुल व्याकुल भएको छु। मुनिवर, मलाई कृपा गरिबक्सोस्। मुनि, म यो देशको महाराज चक्रवर्ती महाराज परीक्षित आउँदा पनि उठेर सम्मान गर्नु त परै जाओस्, बोलाउँदा पनि बोल्दैन। यो ढोंगी हो, यसलाई अवश्य दण्ड मिल्छ।
अवश्य दण्ड मिल्छ। पिताश्री के भयो हजुरलाई? के भयो बाबु? पिताश्री कुन दुष्टले हजुरको गलामा मरेको सर्प लगाइदिएछ? जुन दुष्टले यो कार्य गर्यो त्यसलाई आजको 7 दिनभित्र तक्षक नागले डसेर मर्नु परोस् भनी श्राप दिए। पुत्र के भयो त? मरेको सर्पदेखि के डर? नडराउ बाबु। बाबु अनर्थ गरेछौ, कसलाई श्राप दियो? पख म ध्यान दृष्टिले हेर्छु। ओहो, अनर्थ गर्यो बाबु। जुन देशमा हामी बसेका छौँ त्यही देशको महाराजलाई यस्तो श्राप? जाऊ बाबु, गएर भनिदेऊ उहाँलाई मुक्तिको लागि सत्कार्य गर्न। जाऊ बाबु, जाऊ। जन्माध्यस्य यथा श्रीमद् भागवत कथा भागवत दर्शन स्थानी दपमा निदपमा ग दपमा गरे पमा गरे सा भागवत दर्शन जन्माध्यस्य एतथ श्रीमद् भागवत कथा पुराण तिलक सर्वसम्मत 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 पुराण तिलक सर्वसम्मत जन्माध्यस्य यथा श्रीमद् भागवत कथा जन्माध्यस्य यथा श्रीमद् भागवत कथा मुनिवन्दित सर्वजन मोदित ऋषि मुनिवन्दित सर्वजन मोदित श्री वैष्णव पूजित भक्त जन सेविता वैष्णव पूजित भक्त जन सेवित नाम संकीर्तन मा डुब्दा भव पार लगाउने यस्ता श्री हरि को पाऊ बस्दा पाप मेटाउने ऋषि मुनि वन्दित सर्वजन मोदित ऋषि मुनि वन्दित सर्वजन मोदित